नमस्ते, आज 12 गते आइतबारको भिडियो लिएर उपस्थित भएछु। आजको टपिक मैले नर्मली हिजो अस्ति मैले तपाईँलाई के भन्ने थिएँ भन्दाखेरि बाइकल अथवा सेलकल मैले स्टार्ट गरेको अस्ति नै डिक्लेयर गरिसकेँ। त्यसै गरी एसआई बेन इक्विटीको बारेमा छँदै नै थियो र मैले केही वेबसाइट्स मेरो आफ्नो वेबसाइट्समा केही अपडेटहरू चाहिँ हिजो अपडेट गरिदिएको छ। ती वेबसाइट्समा के अपडेट छ, बाइकल कतिखेर आउँछ, सेलकल कतिखेर आउँछ र बाइकल आयो भने पनि त्यसको चाहिँ स्ट्राटेजी कस्तो हुन्छ, के कुरामा फोकस गर्ने र अस्ति शुक्रबारको नेप्से तपाईँले देख्नुभयो एउटा राम्रै डिक्लाइन भयो भने आजको डिसिजन के हुन्छ, आज हामीले के गर्ने, अस्ति बेच्नुभयो अथवा केही गर्नुभयो भने ठिक छ तर आजको दिन हामीले के गर्ने, सन्डेको दिन मार्केटहरूले हामीले के एनालाइसिस गर्ने, बाई गर्ने, सेल गर्ने या होल्ड गर्ने, यी यावत कुराहरू हामी के गर्नु छ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा म स्लाइडमा आउँ। स्लाइडमा आउँदाखेरि तपाईँले सुरुमा केमा जानुहोस् भन्दाखेरि गुगलमा गएर SMAARC टाइप गर्नुहोस्। यहाँ टाइप गरिसकेपछि यहाँ जानुभयो भने यहाँ मैले अस्तिको भन्दा केही तपाईँले फरक पाउनुहुन्छ। यहाँ तिन चारवटा कुराहरू छन्। यो कोर्स सधैँ थियो। एसआइपिएन इक्विटीको मैले तल के राखेँ भन्दाखेरि डिभिडेन्ड इल भनेर राखेको छु। रजिस्ट्रेसन पार्ट छँदै थियो। रजिस्ट्रेसन धेरैले गरिसक्नुभयो, 10,000 प्लसले तपाईँले रजिस्ट्रेसन गरिसक्नुभयो। रजिस्ट्रेसन गर्नै पऱ्यो भने तपाईँले यही पार्टमा जानुहोस् र एसआइपिएन इक्विटीको रजिस्ट्रेसन गर्नुहोस् र यो बाइकल आउँछ। यो बाइकल आउँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बाई गर्ने भन्छ के बेसिसमा। अर्को तल मैले के राख्दैछ भन्दाखेरि तपाईँले डिभिडेन्ड इल भनेर राखिदिएको छ। त्यो डिभिडेन्ड इलमा जानुभयो भने तपाईँले तल देख्नुहुन्छ। तल के देख्नुहुन्छ भन्दाखेरि यहाँ राखिदिएको छ मैले, जस्तै कि यो कतिवटा कम्पनी हो भने सबै इन्डस्ट्रीको मिक्स गरेछ। यदि तपाईँले आफ्नो पोर्टफोलियोमा यदि योभन्दा अर्को कुनै स्टक इन्भेस्टरको राख्नु भएको छ भने नर्मली नेपालको लागि हेर्ने भने यति नै मात्रै स्टक्स हो जुन चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इन्भेस्टरको लागि के गर्नुहुन्छ, पिक गर्नुहुन्छ। अनि मतलब यहीँ हेर्ने भने युएनएल भयो, एचडिएल भयो, एमएलबिएसएल भयो, फरवर्ड भयो, रिदि भयो, एनटिसी भयो, आरएमटिसी भयो, नेस्टो भयो, एलएलबिएस भयो, इबिएल भयो, अनि डिडिबिएल भयो, नबिल भयो, जेबिबिएल, सिबिबिएल, एनएमएफबिएस, युएसएल एल, एसकेबिबिएल, एसडब्ल्युबिबिएल, एनआइसिए र जल्पा। भनेपछि यदि योभन्दा बाहेक तपाईँको पोर्टफोलियोमा चाहिँ इन्भेस्टरको लागि मैले स्टक राखेको छु भने त्यो भनेको इन्भेस्टरको लागि हुँदैन, त्यो भनेको अरू पार्टको लागि हुन्छ। किन इन्भेस्टरको लागि हुँदैन भन्दाखेरि सबैभन्दा हाइएस्ट इपिएस दिने, सबैभन्दा हाइएस्ट डिस्ट्रिब्युसन डिभिडेन्ड दिनेको पार्ट मैले मात्रै राखेको छ यो इन्डस्ट्रीको, पुरै इन्डस्ट्रीको। भनेपछि यही पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कि डिभिडेन्ड इल्डबाट, इल्डबाट कुनबाट आयो त भन्दाखेरि तपाईँले एडिबिएल आयो, युएनएल आयो, रिदि आयो, इबिएल आयो, एसएचपिसी आयो, एनटिसी आयो, आरएमटिसी आयो, नबिल आयो, जिबिबिएल आयो र एससिपी आयो। भनेपछि यो टप 10 स्टक्सहरू तपाईँले के गर्न सक्छ भन्दाखेरि आफ्नो इन्भेस्टरको लागि के गर्न सक्नुहुन्छ, पिक गर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँको पोर्टफोलियोमा यदि योभन्दा कुनै अर्को तपाईँले राख्नुभएको छ र तपाईँले इन्भेस्टर राख्नुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यो स्टक्सहरू यसमा तपाईँले के गर्नुहुन्छ, स्विच गर्न सक्नुहुन्छ। तपाईँले यहाँ इपिएसबाट पनि हेर्न सक्नुहुन्छ, सबैभन्दा बढी इपिएस दिने एमएलबिएसएल 102, फरवर्डले 100, नेस्टोले 87, जेबिएलबीले 80, एचडिएलले 70। भनेपछि इपिएस कसले धेरै पब्लिस गरेर त्यो पार्ट हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले तल हामीले के गरेको छ भन्दाखेरि मैले ग्राम नम्बर पनि राखिदिएको छु। अहिले ग्राम नम्बर राखिदिएको छ। यो ग्राम नम्बर तपाईँले बाहिरको फर्मुला जुन छ 22.5 इन्टु इपिएस इन्टु बुक भ्यालु, यो फर्मुला मैले लिएको छैन। यहाँको मैले चाहिँ इन्भेस्टी पिई र इन्भेस्टी प्राइस टु बुक भ्यालु लिएर यो फर्मुला युज गरेको छ। कुनैमा लिएको छ त्यही ग्रामकै फर्मुला छ जुनको इन्डस्ट्रीको सिमिलर छ, जस्तै ब्याङ्किङको इन्डस्ट्रीको 15 पिई ठिक छ, 1.5 बुक भ्यालु ठिक छ भने मैले ब्याङ्किङको लागि चलाइनँ। भने चाहिँ जसको लागि चलेन चलेन, होइन भने के गरिन्छ भन्दाखेरि यो पार्टबाट तपाईँले के गर्नुहुन्छ हेर्नुहुन्छ, यो ग्रामभन्दा एलटिपी के हुनु पऱ्यो, कम हुनु पऱ्यो। यदि ग्रामभन्दा एलटिपी कम छ भने तपाईँ त्यो स्टक के गर्न सक्नुहुन्छ भन्दाखेरि पिक गर्न सक्नुहुन्छ। त्यो भने के को लागि भन्यो भने इन्भेस्टरको लागि तपाईँले पिक गर्न सक्नुहुन्छ। जस्तै कि 12,000 छ यहाँ, 18,500 भयो भने यो तपाईँले के भयो त ओभर भ्यालु हो। भने चाहिँ यस्तो स्टक्स तपाईँले पिक गर्नु पऱ्यो, यस्तो स्टक्स तपाईँले पिक गर्नु पऱ्यो जस जुन स्टक्समा के हुन्छ भन्दाखेरि ग्राम नम्बर चाहिँ बढी अनि एलटिपी कम। भने चाहिँ यहाँ डिडिबिएल भयो, त्यसै गरी अर्को एसकेबिबिएल सबैभन्दा राम्रो के देखिन्छ भन्दाखेरि 1400 छ अनि 1095 तपाईँलाई स्टक पुगेको छ। भनेपछि यो के भयो त भ्यालु इन्भेस्टिङ भयो, यो त
dividend badhayo, yield badhayo, yo ta ke badhayo bhandakhari valuation part bada, duitai part bada maile ke garecha bhandakhari yaha rakheko cha. Arko part maile yaha ke rakhte bhane tapaile yahi hernu bhane yo ta SIP ko dividend ko part bho. Arko bhaneko cha buy call bhaniraha cha. Buy call garaunchu ma, aile samma buy call garaeko chaina ra buy call tapaile tinta trading ma buy call garaunchu ma. Yo SIP and equity investor ko lagi position trading. Trading swing trading. जैसे कि swing trading तब यहाँ click करनु हो यहाँ swing trading click करनु मने तब swing trading बनेगो जो 3 to 7 days तब ले जब तक आज या 3 दिन बाद बिजनेस 4 दिन 5 दिन 7 दिन अथवा तब 10% profit रा 5% stop loss तब discipline के गन परो maintain गन परो यदि मैंने swing trading को लाई buy कराको सो बने तब ले sell भी कराऊँ ऐसी यदि मैले बाई गराउँछु कुनै स्टक्स पनि म तपाईले के गर्छु भन्दाखेरि सेल पनि गराउँछु तर अहिले सम्म मैले कुनै बाई गराएको छैन म प्र्याक्टिस गर्दै छु अब त्यसैगरी अर्को भनेको चाहिँ पोजिसनको ट्रेडिङ लागि पोजिसनको ट्रेडिङ तपाई यदि गर्दै हुन्छ भने पोजिसनमा कति दिन हुन्छ भन्दाखेरि होल्ड 15 टु 30 डेज भनि चाहिँ 15 दिन सम्म तपाईले बेच्नै भएन 15 देखि माथि 30 दिन भित्र चाहिँ तपाईको प्रॉफिट आयो प्रॉफिट पनि कति आउनु पर्यो भने तपाईले लगभग चाहिँ 20% को प्रॉफिट मानिन्छ यसमा पोजिसन ट्रेडिङ को लागि चाहिँ 20% प्रॉफिट तपाईले आयो भने चाहिँ त्यो अनुसारले तपाईले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्छ यो भनेको पोजिसन ग्रोइङ लागि एसआईपी एन इक्विटी त मतलब बारेमा तपाईले भनिराखेकै छौ एसआईपी एन इक्विटी त लगभग के हुन्छ भन्दाखेरि तपाईले 1 वर्ष भन्दा बढी होल्ड गर्नुपर्यो र तपाईले दुईचोटी कल आउँछ फर्स्ट कल र सेकेन्ड कल फर्स्ट कल चाहिँ मैले गराएकै छैन मैले अब के लेभलमा चाहिँ यील्ड धेरै आयो नि म तपाईलाई फर्स्ट कल गराउँछु भने चाहिँ यो पार्ट भो एसआईपी नेगेटिभको पार्टको कुरा हो हैन अनि चाहिँ तीनटा कल आउँछ यसमा स्विङ ट्रेडिङको छुट्टै कल आउँछ पोजिसन ट्रेडिङको छुट्टै कल आउँछ र एसआईपी नेगेटिभको के आउँछ छुट्टै कल आउँछ सबै जति कल गर्छु बाई कल म तपाईलाई सेल कल पनि गराउँछु भने चाहिँ बाई गरे मात्र तपाईलाई छोड्दिन सेल पनि के गर्छु भन्दा रि एउटा ल गराउँछु र लास्टमा तपाईले कति प्रॉफिट कमाउनु हो अथवा लसेस कमाउनु हो किन मनले प्रॉफिट हुन्छ कुनैमा के हुन्छ भन्दा रि लसेस हुन्छ त दुईटै पार्टमा तपाईले हेरेर अनि त्यसपछिको अर्को स्ट्र्याटेजी के हुन्छ भन्दाखेरि छुट्टै स्ट्र्याटेजी हामीले चाहिँ मैले यो बेसिसमा तपाईले ट्राई गरिरहेको छु अब अर्को भनेको चाहिँ स्टक्सको न्यूज तपाईले यदि यहाँ न्यूज राखेको छ मैले वर्ल्डको न्यूज तपाईले हेर्नु पर्यो वर्ल्डको स्टकको रिलेटेड मात्र न्यूज हेर्नु पर्यो भने तपाईले यो पार्टमा क्लिक गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेपछि तपाईले यो चाहिँ के भेट्नुहुन्छ भन्दाखेरि यो वर्ल्डको न्यूज भनेको एकदमै इन्स्टन्टली तपाईलाई अपडेट हुन्छ यो यो चाहिँ स्टकको बारेमा तपाईले चाहिँ प्रत्येक चाहिँ मिनेटमा के हुन्छ भन्दाखेरि यो चाहिँ इन्स्टन्टली तपाईले अपडेट हुन्छ यो वर्ल्डको स्टकको न्यूज र इकोनोमिक न्यूजको बारेमा तपाईले मैले यहाँ के गरेछ भन्दाखेरि राखेको छ त्यसैगरी तपाईले अर्को पार्ट हेर्ने भने यहाँ नेपालकै स्टकको न्यूज हेर्नु पर्यो भने तपाईले यही नेपालकै क्लिक गर्नुहुन्छ र यो नेपालको न्यूजहरु के हुन्छ भन्दाखेरि इन्स्टन्टली तपाईले के हुन्छ भन्दाखेरि अपडेट भइरा हुन्छ अनि चाहिँ यो त भ तपाईले न्यूजको पार्ट त्यसैले लिंकको पार्ट छदै छ लिंकमा तपाईले राइट शेयरको भो अर्थ मन्त्रालयको भो सिटी रेशियोको यहाँ छ राष्ट्रिय बैंकको जानुहुन्छ न्यू वेबको लिंक तपाईले चाहियो हैन नेप्सेको तपाईले न्यू को चाहियो भने यहाँ क्लिक गर्नुहुन्छ अनि सबै लिंकहरु तपाईले के गर्छ भन्दाखेरि मैले यहाँ राखेको छ र यो त भ मैले आज यो नेप्से अल्फाको यो मेरो आफ्नो स्टकको जुन वेबसाइट छ त्यसको बारेमा तपाईले मैले राखेको नि चाहिँ बाई कल सेल कल यहाँ तपाईले आफै किन्नु पर्यो इन्भेस्टरको लागि डिभिडेन्ड स्टक्स यही आउँछ ग्रामको नम्बर यही आउँछ स्टक्स न्यूज हेर्नु पर्ने यही आउँछ अनि चाहिँ सबै पार्ट यदि कोर्स लिनु पर्यो भने तपाईलाई कोर्सको डिटेल्सहरु यही छ अनि चाहिँ यो पार्टहरु तपाईले के गर्नुहुन्छ भन्दाखेरि अपडेट गरिराख्ने छु यो वेबसाइटमा तपाईले चाहिँ भिजिट गर्नु हुने छ अब म अर्को पार्ट भनेको चाहिँ नेप्सेको पार्टमा गयो जस्तै नेप्सेको पार्ट हेर्ने भने शुक्रबारको क्यान्डल तपाईले हेर्नु भने एकदमै के गरेछ भन्दाखेरि एउटा लेभलमा नेगेटिभ क्यान्डल बनाएको छ हैन जस्तै यही हेर्ने भने तपाईले शुक्रबार मैले के भने थिए भन्दाखेरि यदि यो भन्दा मुनि ब्रेकआउट आयो भने यदि यो सपोर्ट छ यो भन्दा मुनि ब्रेकआउट आयो भने तपाईले एउटा लेभलमा यो क्यान्डलमा सेल गर्न सक्नुहुन्छ भनेर मैले तपाईले चाहिँ शुक्रबार नै भने अब शुक्रबार बन्यो भने अब यो भन्दा मुनि आइसक्यो भने आजको दिन भनेको यो पार्टमा आउँछ आजको दिन भनेको 2007 को पॉइंट छ यदि तपाईले 2007 भन्दा मुनि ब्रेकआउट दियो भने तपाईले के गर्न सक्नुहुन्छ भने सेल गर्न सक्नुहुन्छ तर दिउँसो अथवा बिहान अथवा 11 बजे 12 बजे 1 बजे जान सक्छ तल जान सक्ला अथवा माथि जान सक्ला सरोकार भएन तर जबसम्म तपाईले यो भन्दा माथि क्लोजिङ दियो भने तपाईले नहत्तिनुस् जुन दिन यो भन्दा मुनि क्लोजिङ दिन्छ त्यसको अर्को दिन भनिन्छ त्यो पनि कन्फर्मेसनको लागि चाहिँ जस्तै कि आज यही गएर तल झरे पनि आज बेच्नु पर्छ भन्ने छैन अर्को दिन के गर्छ भन्दाखेरि कर क्यान्डलले कन्फर्मेसन गर्छ अनि अर्को क्यान्डलले कन्फर्म गरेपछि अनि त्यतिखेर के गर्ने भन्दाखेरि तपाईले बाय सेल गर्ने कि के गर्ने त्यतिखेर तपाईले के गर्न सक्नु भन्दाखेरि डिसिजन लिन सक्नुहुन्छ र यही पार्टबाट ट्रेन्ड लाइनबाट हेर्ने भने ट्रेन्ड लाइनले यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ
माथि बढे तान्न सक्नुहुन्छ तल कति देखेको छ भन्दा 2007 को जुन छ स्ट्रङ के त सपोर्ट छ यदि यो सपोर्ट ब्रेकआउट गरो भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो डिसिजन लिनुपर्ने हुन्छ के गर्ने भन्ने कुरा तपाईले यहाँले लिन सक्नुहुन्छ किन भन्दाखेरि इन्डिकेटर पनि हामीले हेर्छौं इन्डिकेटर वाइज पनि हेर्दाखेरि चाहिँ इजिमो क्लाउड तपाईले हेर्नु भने इजिमो क्लाउड बाट क्यान्डल क्लाउड भन्दा मुनि आइसकेछ यसै यही पार्ट मात्रै हो यो पार्टले तपाईले सम्म तपाईले वेट गर्ने हो यदि वो भन्दा मुनि आइदियो भने कन्फ्युजन दियो भने तपाईले एउटा लेभलमा के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ यो भनेको चाहिँ इन्डिकेटरको पार्ट हो त्यसैगरी तपाईले हेर्ने भने अर्को एमएससीडीले पनि चाहिँ बाई दिएको छैन भने चाहिँ एमएससीडी पनि हेर्न सक्नुहुन्छ तपाईले यसरी नै जस्तै डीएमआई को पार्ट बाट हेर्ने भने डीएमआई को पार्ट बाट म देखाइन्छ डीएमआई को पार्ट बाट हेर्नुस् डीएमआई को पार्ट बाट हेर्दा पनि इन्ट्रेस्ट चेक गरिसकेछ यहाँ जस्तै कि डिमांड तल आइसकेछ सप्लाई के गरेछ भन्दा नि माथि गइरहेछ भनेपछि अब यदि डिमांड सप्लाई माथि गयो डिमांड तल आयो एडीएक्स ले पनि माथितिर गइदियो भने के हुन्छ भन्दा नि एउटा लेभलमा के हुन्छ नेगेटिभ हुन्छ सेलिङ स्ट्रङ भएको देखाउँछ भनेपछि डीएमआई ले पनि के देखाछ भन्दा नि यो लेभलमा नेगेटिभ देखाछ भनेपछि इन्डिकेटर वाइज सबै वाइज के देखायो भन्दाखेरि सबै पार्टबाट चाहिँ नेगेटिभै देखा अनि चाहिँ तपाईँले आजको पोइन्ट वो नोट गर्नु भनेको चाहिँ नेप्सेको नोट भनेको चाहिँ 2007 नै हो 2007 यदि 2007 भन्दा मुनि आइदियो त्योभन्दा मुनि आयो आयो भने तपाईँले एउटा लेभलमा सेल गर्न सक्नुहुन्छ तर 2007 भन्दा मुनि आएन भने तपाईँले नआत्तिनुहोस् दिउँसो जान सक्छ तर बेलुका तपाईँले के गर्नुहोस् भन्दाखेरि क्लोजिङलाई तपाईँले वेट गर्नुहोस् र आफ्नो डिसिजनलाई के गर्नुहोस् भन्दाखेरि गर्नुहोस् र तपाईँले एकदमै के पार्नुहोस् भन्दाखेरि इन क्यास बस्नुहोस् ठिक पार्नुहोस् म तपाईँले बाइकल गराउँछु स्विङको लागि गराउँछु पोजिसनको लागि गराउँछु एसआइपी एन्ड इक्विटीको लागि गराउँछौँ टाइम आउँछ त्यो टाइममा हामी के गर्छौँ भन्दाखेरि बाहिर सेल कल गराउँछौँ हस् त आजलाई यति नै नमस्ते.